वेलकम ब्याक साथीहरु, यति बेला हाम्रो यस युट्युब च्यानलमा एप्लिकेसन डेभलपमेन्टको सिरिज चलिरहेको छ। तपाईँहरूलाई थाहा नै छ, तपाईँले पछिल्लो 1 र 2 भिडियो हेरिसक्नुभयो होला र भिडियो 3 को प्रतीक्षामा हुनुहुन्थ्यो होला। आज त्यो भिडियो पनि तपाईँहरू समक्ष लिएर आउँदैछु। योभन्दा पछिल्लो भिडियो मैले एउटा युट्युब सम्बन्धी अपलोड गरेको थिएँ, युट्युबको एउटा महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू समक्ष आएको थिएँ। त्यो भिडियो पनि हेर्नुभएको छैन भने त्यो भिडियोलाई पनि खोजेर हेर्नुहोला, युट्युबको लागि एकदमै महत्त्वपूर्ण जानकारी थियो। आउनुहोस् आजको टपिक सुरु गर्नेछौँ हामी सानो इन्ट्रो पछाडि। र आज कुरा गर्नुपर्दा थङ्केबल ट्युटोरियल 3 रहेको छ आजको हाम्रो यस भिडियो एप डेभलपमेन्ट सिरिजको पार्ट 3 तपाईँहरू समक्ष। पछिल्लो भिडियोमा थङ्केबल वेबसाइटमा दिइने फिचरहरूको बारेमा बताएको थिएँ भने आजको यो भिडियोमा आजको यस भिडियोबाट प्रोफेसनल तरिकाले कसरी एप्लिकेसन बनाउन सकिन्छ भनेर तपाईँहरू समक्ष मोबाइल स्क्रिनमा लगेर नै तपाईँलाई ट्युटोरियल देखाउनेछु, तपाईँलाई प्र्याक्टिकली रूपमा देखाउनेछु। हुन्छ साथीहरू, ढिला नगरिकन लागौँ मोबाइल स्क्रिनतर्फ। यति बेला म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु साथीहरू, लागौँ अब आजको भिडियो सुरु गर्नतर्फ। तपाईँले आफ्नो मोबाइलमा रहेको क्राउम ब्राउजर ओपन गर्नुहोला। क्राउम ब्राउजर ओपन गरिसके पछाडि तपाईँले आफ्नो थङ्केबलको वेबसाइट ओपन गर्नु। ओपन गर्दाखेरि तपाईँलाई एउटा लगइनको अप्सन आउनेछ, लगइन गर्नुहोला। आफ्नो जिमेल एकाउन्टबाट सजिलैसँग लगइन गर्न सकिन्छ। त्यति गरिसकेपछि तपाईँ समक्ष यो इन्टरफेस आउनेछ। यस इन्टरफेसमा हामीले पछिल्लोपटक तपाईँलाई जानकारी गराउनको लागि बनाएको यो एप्लिकेसन पनि रहेको छ। यहीँ टेस्ट नाम राखेर हामीले एप्लिकेसन बनाएका थियौँ, यसलाई चाहिँ म यति बेला डिलिट गर्दैछु। र आज हामीले एउटा नयाँ एप्लिकेसन क्रिएट गर्नेछौँ प्रोफेसनल तरिकाबाट बनाउनको लागि। मैले आफ्नै च्यानलको नाम राखेर एउटा एप्लिकेसन बनाउँदैछु, मैले आफ्नो च्यानलको एप्लिकेसन पनि बनाउँदैछु र तपाईँलाई पनि सिकाउँदैछु। आउनुहोस् नाम राखौँ, आफ्नो च्यानलकै नाम राख। साथीहरू, मैले यति बेला आफ्नो च्यानलको नाम राखिसकेको छु, टेक्निकल गुरुजी नेपाली भनेर। तपाईँले पनि आफूले आफ्नो इच्छाअनुसारको एप्लिकेसनको नाम राख्न सक्नुहुनेछ। यति गरेपछि तपाईँले राखेको यसको नाम चाहिँ यहाँ आउनेछ। अब आफ्नो यो च्यानलको उसलाई चाहिँ खोलौँ। यदि खोलिसकेपछि तपाईँ समक्ष यसको बारेमा त मैले सबै कुराहरू विगत नै पछिल्लो भिडियोमा नै तपाईँलाई सम्झाइसकेको छु, के गर्ने, कस्तो कस्तो गर्ने। सबैभन्दा पहिला हामीले यो स्क्रिनमा लेखेको स्क्रिनलाई हटाउनेछौँ। यो हटाइसके आजको यो हाम्रो पहिलो उसमा चाहिँ मैले एउटा लोगो लगाउनेछु, यहाँ चाहिँ ब्याकग्राउन्ड इमेजको रूपमा। अरू केही पनि गर्ने छैन। तपाईँलाई म यहाँ माथि चाहिँ एउटा दिएको छ ब्याकग्राउन्ड इमेज भनेर, तपाईँले चाहिँ त्यहाँ गएर ब्याकग्राउन्डको इमेज चाहिँ राख्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड इमेज देख्न सक्नुहुन्छ, नन भनेर दिएको छ यति बेला। देख्न सक्नुहुन्छ साथीहरू, मैले ब्याकग्राउन्डमा यहाँबाट इमेजलाई अपलोड गरिसकेँ। टेक्निकल गुरुजी नेपाली एप्लिकेसन नाम ब्याकग्राउन्ड इमेजमा चाहिँ मैले आफ्नो एप्लिकेसनलाई अपलोड गरिसकेको छु। यहाँबाट चाहिँ तपाईँले एप्लिकेसन इन्स्टल भइसके पछाडि आइकन चाहिँ कुन राख्ने भन्ने कुरा चाहिँ यहाँबाट राख्न सक्नुहुनेछ। यति गरेपछि तल चाहिँ अब ओपन स्क्रिन एनिमेसन यिनीहरू कुराहरूमा केही पनि गर्नु पर्दैन। हामीले चाहिँ अब यो साइजिङ फिक्स रहेको छ भने यसलाई चाहिँ रेस्पोन्सिभ गर्नेछौँ। अब टाइटल चाहिँ हामीले नलेख्दा पनि भयो, किनभने हामीले यो टाइटललाई अनभ्याजुअल गरेका छौँ नदेखियोस् भनेर। स्पास यो स्क्रिन चाहिँ थोरै समयको लागि मात्रै हुने हुँदा तपाईँले यसमा सो स्टाटस बारलाई पनि बन्द गर्न सक्नुहुन्छ, ताकि कुनै टाइमिङ वगैरह यताउता केही पनि नदेखियोस्, सिर्फ हाम्रो स्क्रिन मात्रै देखियोस् भनेर। यति भइसकेपछि मैले एउटा एड स्क्रिन गर्दैछु, नयाँ स्क्रिनको नाम राख्नेछौँ हामीले होम। होम स्क्रिन मैले राखिसकेँ, ओके। अब यति गरेपछि चाहिँ हाम्रो अर्को स्क्रिन खुल्नेछ, हामीले भर्खरै एड गरेको नयाँ एप्लिकेसन ओपन हुनेछ। नयाँ एप्लिकेसन आइसकेको छ साथीहरू। यति बेला हाम्रो होम लेखिएको स्क्रिन, यो चाहिँ हाम्रो होम स्क्रिन रहेको छ। हामीले चाहिँ यहाँ चाहिँ डिजाइन गर्नेछौँ, के कुराहरू, बटनहरू के कति लगाउने भन्ने कुराहरूको बारेमा हामीले चाहिँ यहाँ युज गर्नेछौँ सम्पूर्ण कुराहरू। तपाईँले यसमा चाहिँ के कुराहरूको डिजाइन गर्न चाहनुहुन्छ, ब्याकग्राउन्डमा इमेज राख्न चाहनुहुन्छ अथवा ब्याकग्राउन्डमा कलर राख्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट सेट गर्नुहोस्। आउनुहोस्, म एउटा यसमा चाहिँ ब्याकग्राउन्डको एउटा कलर पिङ्क राख्दैछु, पिङ्क कलरको राखेँ। मैले चाहिँ टाइटल भ्याजुअल हटाइदिएँ, तपाईँले राख्न चाहेको खण्डमा राख्न सक्नुहुनेछ। यसमा माथिको होम लेखिएको बटन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ चाहेको खण्डमा, अब अथवा नचाहेको खण्डमा चाहिँ हटाउन पनि सक्नुहुन्छ। यति गरिसके पछाडि हामीले चाहिँ डिजाइनिङको लागि भनेर माथि चाहिँ पुरै अब कुनै पनि चिज राख्दाखेरि माथि फुल्ली माथि टच हुने हुँदा हामीले चाहिँ एउटा ओरिजेन्टल एरेन्जमेन्ट लिनेछौँ र अलिकति तल स्पेसमा स्पेस ल्याउनेछौँ। यो आइसकेको छ, अब यसको हाइट चाहिँ मैले घटाउनेछु। हाइट घटाएर केवल 10% मात्रै
राख्ने छु किनकि हामीलाई यो केवल स्पेसको लागि मात्रै युज गरिने हो. 10% पनि 10% ठिकै छ यतिको, यहाँभन्दा सानो गर्नु पनि जरुरी छैन. त्यस पछाडि चाहिँ हामीले यहाँ राख्नेछौँ बट अर्को होरिजेन्टल एरेन्जमेन्ट, किनभने हामीलाई यहाँ बटन युज गर्नुपर्ने हुन्छ, एउटा बटन. त्यस पछाडि फेरि चाहिँ यो बटनको ठाउँमा चाहिँ हामीले चाहिँ यहाँ लेबल लगाउनेछौँ, किनभने हामीले यहाँ केही टेक्स्टहरू राख्नेछौँ, केही टेक्स्ट लेख्नेछौँ, वेलकम अथवा यस्तै केही कुराहरू लेखेर राख्नेछौँ. हाइटलाई चाहिँ हाइट चाहिँ ठिकै छ, अटोमेटिक नै छोडिदिउँ. वाइटलाई चाहिँ फिल प्यारेन्ट गरिदिउँ. वाइटलाई फिल प्यारेन्ट गरिसके पछाडि तपाईँको यो चाहिँ दोस्रो चाहिँ फुल्ली हुनेछ. यति गरिसके पछाडि तपाईँले फुन अर्को होरिजेन्टल एरेन्जमेन्ट लिएर यहाँ राख्नुहुनेछ. यसपछि हामीले बटन लगाउनेछौँ. अब यसलाई चाहिँ फिल प्यारेन्ट गरौँ. हाइट हाइटलाई अटोमेटिक नै छोडिदिउँ. वाइटलाई चाहिँ फिल प्यारेन्ट गर्नेछौँ. फिल प्यारेन्ट गरिसके पछाडि तपाईँले अब यसमा चाहिँ बटनहरू लगाउनुहुनेछ. बटनमा चाहिँ तपाईँले फर्स्टमा लगाउनुहुनेछ होम, अथवा अन्य कुनै पनि कुराहरू लगाउन सक्नुहुनेछ तपाईँले यसमा. यति बेला साथीहरू मैले दुईवटा बटन लिइसकेको छु, दुईवटा बटन अनि बिचमा चाहिँ एउटा ओरिजेन्टल भर्टिकल एरेन्जमेन्ट पनि लिएको छु, ताकि दुईवटा बटनलाई बटन चाहिँ एकै ठाउँमा नजोडियोस् भन्नको लागि मात्र. यस पछाडि मैले पुनः अर्को एउटा ओरिजेन्टल एरेन्जमेन्ट लिँदैछु. त्यसबाट त्यसको काम चाहिँ हाम्रो भनेको केवल यो स्पेस मात्रै रहनेछ, यो स्पेसको लागि हुनेछ. र यसको चाहिँ मैले अब साइज चाहिँ मैले कम गरिदिएको छु, कम गरेर केवल 5% मात्रै राखेको छु भने फेरि अर्को ओरिजेन्टल एरेन्जमेन्टलाई लिएर यसको तल राख्दैछु. अब यसको तल यसलाई चाहिँ हामीले पुनः फिल प्यारेन्ट गर्नेछौँ, र फिल प्यारेन्ट गरिसकेपछि यसको वाइटलाई फिल प्यारेन्ट गरेर हामीले यहाँ पुनः बटन लगाउनेछौँ. अन्त साथीहरू यति बेला मैले तल पनि दुईवटा बटन राखिसकेको छु. अब दुईवटा बटन पछाडि चाहिँ मैले अब यसमा राख्दैछु, पुनः यसको बटनहरूको नाम चेन्ज गर्दैछु. नाम चेन्ज गरेर तपाईँले पनि आफ्नो इच्छाअनुसार नाम चेन्ज गर्न सक्नुहुन्छ. साथीहरू यति बेला हाम्रो चारवटै बटन रेडी भइसकेको छ. यस पछाडि अब हामीले बटनको कलर चेन्ज गर्नेछौँ, अलिकति सुइटेबल कलर राख्नेछौँ. त्यस पछाडि अगाडिको तपाईँले पनि आफ्नो इच्छाअनुसार हरेक बटनको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ. बटनमा लेखिएको टेक्स्टको कलर चेन्ज गर्न सक्नुहुन्छ. त्यस पछाडि हामी अगाडि बढ्नेछौँ. यति बेला मैले आफ्नो बटनको कलर चेन्ज गरिसकेको छु भने अब हाम्रो यो बटनको साइडमा रहेको ब्याकग्राउन्ड कलर अलिकति फरक देखिएको छ. यसलाई पनि हामीले पछाडिको ब्याकग्राउन्डसँग म्याच गर्ने कलर राख्नेछौँ, ताकि पछि गएर यसले डिस्टर्ब नगरोस्, कलर हेर्दाखेरि इफेक्टिभ होस्, ब्याकग्राउन्ड कलरहरू सबै ठाउँमा देखियोस् बटनको अलावा सम्पूर्ण ठाउँमा भनेर सम्पूर्ण बाँकी रहेको स्पेसलाई चाहिँ हामीले सेम ब्याकग्राउन्डको कलर जस्तै गर्नेछौँ. अन्त साथीहरू यति बेला मैले सम्पूर्णलाई ब्याकग्राउन्ड कलरलाई सेम गरिदिइसकेको छु भने अब यसमा चाहिँ हामीले यो जुन हामीले लेबल लेख्नको लागि राखेका थियौँ माथि एउटा पर्टिकुलर एलिमेन्ट, यसको पनि ब्याकग्राउन्ड कलर चाहिँ सेम नै राख्नेछु, पिङ्क नै. र अब चाहिँ हामीले यहाँ टेक्स्ट लेख्न सक्नेछौँ, केही टेक्स्ट लेख्दैछु म चाहिँ यहाँ तलपट्टि. तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो लेफ्ट साइडमा तपाईँले एउटा लेबल भनेर अप्सन लेख्नुहुन्छ. लेबललाई ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याएर छोडिदिनु होला. यति गरिसके पछाडि तपाईँको लेबलको अप्सन आउनेछ. टेक्स्ट त हामीले राख्नेछौँ 18 टेक्स्ट राख्नेछौँ. फन्ट बोल्ड गरिदिनेछौँ. त्यस पछाडि अब यो लेभल वान लेखिएको ठाउँमा टेक्स्ट लेभल वान लेखिएको छ, यसलाई चाहिँ तपाईँले चेन्ज गर्नुपर्नेछ. तपाईँले आफ्नो इच्छाअनुसार जे पनि राख्न सक्नुहुन्छ. आउनुहोस् म केही टेक्स्टहरू लेख्दैछु. टेक्स्टको कलर चाहिँ मैले ब्ल्याकमै राखेको छु. मैले यति बेला वेलकम टु आवर एफ टेक्निकल गुरुजी नेपाली मात्रै लेखेको छु भने हामीले ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्नुपर्ने भयो यसमा, किनभने ब्याकग्राउन्ड कलर क्लियर नदेखिएको कारणले गर्दा यसले हामीले चेन्ज गरेर वाइड राख्नेछौँ, ताकि हामीले लेखेको टेक्स्ट सजिलैसँग सम्पूर्ण समक्ष नजर आओस् भनेर. यति गरिसकेपछि मैले युट्युब, फेसबुक, एबाउट अस र कन्ट्याक्ट अस भनेर चाहिँ चारवटा कन्ट्याक्ट भनेर चारवटा चाहिँ पे बटन लगाइसकेको छु भने अझै एउटा बटन लगाउन गइरहेको छु. पुनः एउटा भर्टिकल एरेन्जमेन्ट लिनेछु, ताकि स्पेस हाम्रो यहाँ स्पेस देखियोस्. र अर्को भर्टिकल एरेन्जमेन्ट पनि लिनेछु. अर्को भर्टिकल एरेन्जमेन्ट चाहिँ अर्को पर्टिकुलर एरेन्जमेन्टमा चाहिँ मैले बटन लगाउने छु साथीहरू. मैले चाहिँ यसलाई सेट गर्दैछु. यति बेला साथीहरू मैले अर्को पनि ओरिजिनल एरेन्जमेन्ट लगाएर यहाँ चाहिँ पूर्ण रूपमा यसलाई पनि डिजाइन गरिसकेको छु. यो बटन पनि रेडी गरिसकेको छु भने पुनः मैले अर्को ओरिजिनल एरेन्जमेन्ट लिएको छु यहाँ चाहिँ. यति बेला यसको हाइट पनि मैले पुनः कम गर्नेछु. यति बेला मैले एउटा ओरिजिनल एरेन्जमेन्ट लिएर यसको हाइटलाई 5 गरेको छु भने पुनः अर्को ओरिजेन्टल एरेन्जमेन्ट लिएको छु. अन्त साथीहरू लास्टमा गएर मैले लिएको होरिजेन्टल एरेन्जमेन्ट चाहिँ यहाँ हामीले एड लगाउनेछौँ एउटा ब्यानरेट.
यहाँबाट एक्सपेरिमेन्टलमा गएर एडमोबको ब्यानर एड लिएर यहाँ लगाउनेछौँ तलपट्टि. सरी साथीहरू, एडमोब ब्यानर अन्त साथीहरू, हाम्रो यो फर्स्ट होम स्क्रिनलाई अहिले हामीले लगभग डिजाइन गरेर सकिसकेका छौँ. यसमा अब बटनको डिजाइनहरू तपाईँले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ, जस्तो मन लाग्यो त्यस्तै गराउन सक्नुहुन्छ बटनको डिजाइनहरू. भने बटनको डिजाइन चाहिँ चेन्ज गर्नको लागि तपाईँ कुनै पनि बटनमा क्लिक गरेर त्यहाँ चाहिँ बटनको सेप दिएको छ त्यसलाई चेन्ज गरिदिनु होला. मैले चाहिँ सबैलाई राउन्डेड गर्दैछु, राउन्डेड चाहिँ अलिकति राम्रो देखिन्छ यसमा दिएको नर्मल उसमा चाहिँ. बटन चाहिँ मैले सबै बटनलाई राउन्डेड गरिदिइसकेको छु. भने अब बाँकी रहेको हाम्रो काम भनेको यहाँ चाहिँ हामीले आफ्नो एड युनिट लगाउनु रहेको छ. एड युनिट आइडी भनेर यहाँ माग्नेछ तपाईँलाई एडमोबको, त्यसमा चाहिँ आइडी लगाउनु बाँकी रहेको छ. भने त्यस पछाडि हाम्रो काम भनेको पछाडि ब्लक सेक्सनमा रहेको छ. आजको भिडियो धेरै लामो भइसकेको छ साथीहरू, तसर्थ मैले आजको यो भिडियोलाई, यो आजको एप्लिकेसनलाई तपाईँहरू समक्ष इन्स्टल गरेर टेस्ट गराएको छैन. तपाईँले यति गरिसके पछाडि चाहिँ इन्स्टल गरेर देख्न सक्नुहुन्छ तपाईँको एप्लिकेसनमा साँच्ची नै त्यो सो भइरहेको छ या छैन भनेर देख्न सक्नुहुनेछ. भोलिको भिडियोमा पुनः योभन्दा अगाडिको ब्लक सेक्सनको कामहरू गर्नेछौँ हामीले. आजको भिडियोलाई यति नै गर्नुहोस् साथीहरू. तपाईँले देखिसक्नुभयो आजको हाम्रो यस भिडियोमा सिकाइएका केही महत्त्वपूर्ण जानकारीहरू, एप्लिकेसन डेभलपमेन्ट सिरिजमा गर्नुपर्ने केही कामहरू, जसले तपाईँलाई आफ्नो एप्लिकेसन प्रोफेसनल तरिकाले बनाउनलाई धेरै नै मद्दत पुग्नेछ भन्ने आशा राखेको छु. र आजको हाम्रो यो भिडियो मन परेमा लाइक गर्न नभुल्नुहोला, र अन्य साथीहरूलाई पनि यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला. र आजसम्म हाम्रो यो युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड कलरको बटनलाई क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ. र सब्सक्राइब गरिसके पछाडि साइडमा आउने बेल आइकनलाई पनि अनिवार्य रूपमा दबाउनु होला, ताकि मैले लिएर आउने हरेक भिडियोहरूको नोटिफिकेसन तपाईँ समक्ष पुगो. नेक्स्ट अर्को भिडियो थङ्केबल ट्युटोरियल 4 लिएर तपाईँहरू समक्ष आउने बाचाका साथ बिदा हुँदैछु. आजको भिडियोबाट जय नेपाल.